नमस्कार प्रथम गुरु शङ्कराचार्य जो हुनुहुन्छ उहाँले यो मुक्त हुनलाई अथवा परमात्माको ज्ञान गरेर परमात्मा भावमा बदलिनको लागि मुख्य बन्धन मुख्य बाधक के भन्नुहुन्छ भने यो शरीर र मनमा आफू बुद्धि गर्दाखेरि अर्थात् शरीरलाई र मनलाई आफू आफ्नो बुद्धि गर्दा नै बन्धन आएको हो यसैले शरीरमा आफू बुद्धि र मनलाई आफ्नो भन्ने जो भाव छ यसलाई यो अभ्यास हो भनेर जानेर भन्नुहुन्छ अभ्यास माने यसलाई भ्रम रूप हो भन्ने जानेर यो शरीर र मनदेखि अलग्गै रहेको जो आत्मा हो त्यो आत्मालाई आफू भन्नुबाट नै त्यो बन्धन हट्न जान्छ भनेर संसारका हामी सबैको जो बन्धन छ बन्धन भाव छ त्यो बन्धनको मुख्य कारण अथवा ज्ञान गर्नलाई नसकिएको कारण ज्ञान गर्न चाहेर पनि नसकिएको कारण के भने आत्मादेखि अलग्गै रहेको जो शरीर छ त्यो शरीरमा आफू बुद्धि गर्ने र जो मन छ त्यो मनलाई आफू बुद्धि गर्ने यस्तो प्रवृत्तिबाट यस्तो स्वभावबाट नै बन्धन सधैँ बनिराखेको हुन्छ भन्ने हो सधैँ सुख शान्ति प्राप्त गर्नको लागि त जो सधैँ स्वरूप छ जो सधैँ शान्ति र सुखरूप हो आत्मा त्यो आत्मालाई नै लिनुपर्ने हुन्छ किनभने जहाँ जे छ त्यसैलाई हामीले लिन सक्यौँ भने अनि त्यो रूपमा हामी पाउन सक्छौँ बदलिन सक्छौँ असधैँ सुख शान्ति दुःख रहित दुःखरहित रहित रहेको भएको जो हो अविनाशी स्वरूप सबैको त्यो त आत्मा हो त्यो त आत्मज्ञानबाट नै प्राप्त हुन्छ संसार शरीरलाई साँचो मानेर यसबाट सुख शान्ति स्थायी रूपमा रहित सुख शान्ति पाउनलाई खोजेर त सम्भव छैन किनभने शरीर र मनमा मनस्थानीय संसारमा त अब चिन्ता डरले भरिभराउ भएको हो त्यसैले सदा सुख शान्ति दुःख नभएको चिन्ता नभएको डर नभएको जो सबैको वास्तव स्वरूप हो स्वरूप जो त आत्मा हो अब त्यसको लागि त आत्मज्ञानी पर्च तो आत्मज्ञान करने मुख्य बाधक हो अथवा बंधन को मुख्य कारण हो शरीर में आपूबु मन में आपूबु इस परस्पर अभ्यास भन एक आपस में अध्यास, एक आपस में भ्रम और सत्य वस्तु तो आत्मा हो जो सदा सर्वदा रही रहो शरीरलाई आफू भन्न पुगियो र शरीरलाई आफू भनिसकिएपछि अनि विभिन्न जो सम्बन्ध मनपूर्वक हुन्छ त्यो मनलाई आफ्नो भन्न पुगियो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि शरीर र मनको नै सर्वत्र व्यवहार भइरहेको यसबाट के भयो भने आत्मा पुरै ढाकियो पुरै छेकियो आत्मामाथि सबै पर्दा लाग्यो र आत्माको पटक्कै अनुभव हुन पाएन अनुभव भयो केवल शरीर सम्बन्धी मात्रै मन सम्बन्धी मात्रै अथवा मनले जे जे भन्छ त्यही त्यहीको अनुभव अनि शरीर जे जस्तो छ त्यही रूपमा मात्रै अनुभव यसरी शरीर र मनमा जो आउँछ जो देखिन्छ त्यही मात्रैको अनुभव भइराख्यो अब यसको साथसाथै हामीले सुख शान्ति खोज्दाखेरि त सम्भव हुन सकेन किनभने सुख शान्ति त छ सधैँ आत्मामा छ शरीरमा त सुख छैन शरीरमा जो सुख हामी ठान्छौँ त्यसभित्र त दुःखै दुःख लुकेको छ मनमा पनि हामी यदि सुख शान्ति त्यहाँ पाउन खोज्छौँ भने त्यहाँ पनि मनमा पनि त्यो दुःख मिसिएको मात्रै सुख छ त्यस कारणले दुःख नमिसिएको सुख त न मन मनमा छ न शरीरमा छ दुःख नमिसिएको सुख प्राप्त गर्नलाई त केवल आत्मालाई नै लिनुपर्ने हुन्छ यसैले आद्य गुरु शङ्कराचार्यले यो तेह्र सय वर्ष अगाडि उहाँले जो विभिन्न ग्रन्थहरू बताउनु भयो यो यथार्थ आफ्नो स्वरूपको अनुभवको लागि त्यस सन्दर्भमा समाधिहरूको प्रक्रियामा उहाँले के भन्नुहुन्छ भने यो विवेक चुडामणी भन्ने उहाँको अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो त्यसमा यो समाधि अर्थात् समाधिको साधनबाट यथार्थ ज्ञान गर्न सकिन्छ भनेर भन्नुभएको छ भने फेरि अर्को ग्रन्थ यो प्रस्थान त्रय भन्ने जो ग्रन्थ छ त्यसको टिकामा आद्य गुरु शङ्कराचार्यले के भन्नुहुन्छ भन्दाखेरि जो सधैँ भएको स्वरूप छ त्यो सधैँ भएको स्वरूपको अनुभव गर्नलाई कुनै पनि साधन चाहिँदैन बिना साधन स्वतः अनुभव गर्न सकिने हुन्छ भनिकन त्यहाँ फेरि यो कुनै समाधि आदि योगा आदि निरोध आदिको आवश्यकता देखाउनु भएन आत्मा जो छ त्यो त सनातन वस्तु हो सधैँ रहिरहेको वस्तु हो सबैको यथार्थ स्वरूप हो यो शरीर उत्पन्न हुनुभन्दा पहिला अथवा सृष्टि हुनुभन्दा पहिला अथवा अज्ञान हुनुभन्दा पहिला अथवा माया प्रपञ्च आउनुभन्दा पहिला त केवल आत्मा थियो सबैको थिति त पहिला त केवल आत्मा रूपले नै रहिआएको हो त्यही रूपमा फेरि रहिरहनलाई कुनै अवस्था कुनै साधनको आवश्यकता पर्दैन भन्नुहुन्छ किनभने जो सधैँ छ सधैँ आफ्नो वास्तव स्वरूप हो जसलाई खालि आफूले भुलिएको मात्रै छ भुलेर मात्रै अनुभव हुन नसकेको छ त्यसलाई स्मरण गर्ने बित्तिकै त अनुभव भइहाल्छ जस्तो आफ्नो घाँटीमा सिक्री छ सिक्री थियो तर कस्तो भ्रम पर्यो भने अब सिक्री मेरो हरायो भन्ने भ्रम पर्यो कता खस्यो भनेर ठुलो पिर अशान्ति खडा भयो तर एकजना जान्ने मान्छेले देख्ने मान्छेले त्यो छटपट्टिको अवस्था देखेर किन छटपट्टिको भन्दा मेरो सिक्री हरायो भन्दा त्यो उहाँले त देखिरहनु देखिरहनुभयो त्यो घाँटीमा भइराखेको सिक्री उहाँले भन्नुभयो त्यो हात छामेर हेर त घाँटीमा भनेपछि हातले छामेर हेर्दा त तुरुन्तै अनुभव भइहाल्यो ए मेरो त घाँटीमै रहेछ भनेर यसरी फेरि सिक्रीको अनुभव अर्थात् सिक्री प्राप्तको अनुभव गरेर अनि सुख शान्ति तत्काल सुरु भइहाल्यो त्यस्तै घाँटीमा सिक्री भए जस्तै हामीहरूको परापूर्वकालदेखि नै अनादिदेखि नै आत्मा हाम्रो आएको हो रहँदै आएको छ कहीँ यताउता कहीँ गएको पनि छैन तर हामी खालि त्यसलाई बिर्सिएका मात्रै छौँ त्यसलाई बिर्सने जो हामीले गरेका छौँ त्यसलाई सम्झनुबाट केवल सम्झनुबाट मात्रै फेरि हामीले आत्माको अनुभव गर्न सक्ने हुन्छौँ र हामीले साक्षात् आत्माको अनुभव सदाकालको लागि बुद्धिपूर्वक जानेर साक्षात् अनुभव गरिरहन सक्ने हुन्छन् यस्तो अनुभवको लागि कुनै दोस्रो साधन चाहिँदैन जस्तो कुनै अब निरोध गर्ने अथवा यसको प्राप्तिको लागि समाधि आदिको आवश्यकता यस्तो पर्दैन भन्नुहुन्छ किनभने जो सदा सदासुतः वस्तु छँदैछ खालि आफूले बिर्सिएको हो त्यसलाई सम्झने बित्तिकै फेरि प्राप्त भइहाल्यो त्यो बिर्सिएको चिज सम्झनलाई पाउनलाई त अरू कुनै साधन चाहिएन नि बिर्सिएको हो त्यसलाई सम्झे पुग्यो यसरी सबैले जहिले पनि यो आत्माको अनुभव गर्न सम्भव हुन्छ र जो बन्धन हो शरीरमा आफू बुद्धि मनमा आफू बुद्धि जो हो आत्माको साक्षात् अनुभव गरिरहेपछि अब प्रत्यक्ष रूपले आत्माको अनुभव भइरहेको हुन्छ भने शरीर र मनको जो पहिलाको संस्कार छ जो गर्दै आइएको छ त्यो चाहिँ नि दग्ध रूपमा त्यो चाहिँ नि सपनाको रूपमा त्यो चाहिँ नि मिथ्याको रूपमा त्यस्तो अनुभव भइकन अनि यो बन्धन भाव चाहिँ नि हट्न जान्छ र आफ्नो स्वरूपको साक्षात्कार हुन आउँछ भनेर यसरी हाम्रो संसारमा थिति जो हो यसको मुख्य बन्धनको कारण शरीर र मनमा आफू बुद्धि गर्नु हो र अनि यो शरीर को मन को आत्मा र शरीरको अथवा आत्मा र मनको सम्बन्धबारे जो छ त्यो चाहिँ नि आत्मा जहिले पनि शरीरदेखि अलग्गै हो मनदेखि अलि अलगै हो त्यो आत्मा अमर हो सधैँ रहिरहने हो यसको नाश कहिले पनि हुँदैन फेरि सबैको लागि सधैँ यो प्रत्यक्ष भएको वस्तु हो यसलाई याद गर्यो कि यसको अनुभव हुनसक्छ भनेर यसरी जोड दिनुभएको छ र बन्धन सारा हटाउनलाई यो ज्ञान हो साधन ज्ञान गर्नु नै ज्ञान गर्नुबाट नै आफूले आफ्नो बिर्सिएको स्वरूपलाई जान्न सकिने हुन्छ र आफ्नो आत्मा रूपले अमर रूपले जीवन कृतकृत हुन जान्छ अर्थात् पूर्ण सफल हुन जान्छ भनेर यसरी प्रधान जगत गुरु शङ्कराचार्यले जोड दिनुपर्छ र अर्को कुरा भन्नु आ, के भन्नुभएको छ भने ज्ञान गर्न नसक्नुको कारण केमा जोड दिएको छ भने हामीले आफ्नो यो परापूर्वदेखि ग गर्दै आएको मान्दै आएको जो छ कामकाजहरू त्यसलाई प्रधान रूपमा हामीले लिइरहेका छौँ अब त्यसको साथसाथमै हामीले अनि आत्मज्ञान गर्न खोजेका छौँ हामीले अथवा हामी चाहिँ चाहिने मुक्त भएर रहन खोजेका छौँ त्यस्तो हाम्रो प्रयास छ अब यसमा हाम्रो त्रुटि के देखाउनुहुन्छ भने जस्तो कुनै कोठामा सामानहरूले भरिभराउ राखिएको छ भने त्यसमा त्यो कोठामा अरू सामान राख्न त मिल्दैन नि दृष्टान्तमा उदाहरणमा उदाहरणमा के भने अब कोठामा कुनै सामानले हामीले भरिभराउ राख्यौँ अरू सामान केही राख्नु त्यहाँ सम्भव छैन किनकि त्यहाँ भरि छ तर हामीले त्यहाँ फेरि अरू पनि राख्न खोज्छौँ यदि खोज्छौँ चाहन्छौँ भने त्यो सम्भव हुँदैन ठिक त्यस्तै हाम्रो पेटभित्र हाम्रो मनभित्र कुनै सांसारिक विषयमा हामी चुरलुम्ब डुबेर त्यसैले हामीले सत्य मानेर त्यसलाई आफू आप, आफ्नो मानेर यसरी हामी बसिरहेको अवस्थामा फेरि हामीले नयाँ कुरा आत्मज्ञान गर्न खोज्छु अथवा नयाँ कुरा जान्न खोज्छु भनेर खोज्दाखेरि त्यो सम्भव हुँदैन किनभने उसको पेटभित्र त भरि भराउँछ नि उसको मनभित्र त विषयवस्तु त भरि भराउँछ अत्यन्त सत्य रूपमा दृढ रूपमा रहिराखेको छ जस्तो आफ्नो शरीरको प्रपञ्च भनौँ व्यवहारको प्रपञ्च भनौँ अब त्यो चाहिँ नि एकदमै बलियोसँग सत्यको रूपमा रहिरहँदासम्म हामीले नयाँ कुरो ठुलो कुरा हामीले आफूभित्र त्यसलाई चाहिँ लिन सक्दैनौँ कोसिस गरे पनि लिन सक्ने हुँदैनौँ त्यसैले सुधारको लागि के भन्नुहुन्छ भने कोठामा नयाँ चिज राख्नु छ भने पहिला त्यो कोठा खाली गर्नु पऱ्यो त्यो कोठा खाली गरेपछि अनि हामीले जे चाहन्छौँ त्यो सामान हामीले सजिलै राख्न सक्छौँ त्यो सम्भव हुन्छ टिकाउ हुन्छ यथार्थता हो यथार्थ वस्तु स्थिति हो तर हाम्रो के भने जो जस्तो भित्र चाहिँ अनात्म संस्कार संस्कारको संसारको संस्कार शरीरको संस्कार हाम्रो जो आनी बानीको संस्कार सारा कुरा हाम्रो चाहिँ भित्र कोठामा त्यो सामानले भरिभराउ जस्तै भित्र खचाखच भरिएको छ यस्तो अवस्थामा हामीले सबैभन्दा ठुलो निर्मल वस्तु सधैँ परिपूर्ण वस्तु यस्तो आत्मज्ञान खो गर्न खोज्दाखेरि गर्न गाह्रो भएको हुन नसकेको सफलता मिल्न नसकेको मुख्य कारण के हो भने त्यो भित्र भरिभराउ छ त्यसैले पहिला त्यो भित्र भरिभराउ भएको आफ्नो चित्तवृत्तिलाई पहिला खाली गर्नुपऱ्यो त्यही खाली गरेपछि अनि के हुन्छ त्यसपछि हामी आत्मज्ञान ब्रह्मज्ञान हामीले यथार्थ रूपमा सजिलै छिटै र सधैँकैलाई हामीले गर्न सक्ने हुन्छौँ भनेर यसरी यसबारेमा पनि प्रधान जगत गुरु शङ्कराचार्यले हामीहरूलाई ज्यादै जोड दिनुहुन्छ यसरी हामीले सुधार गऱ्यौँ भने हामीले ठुलो कुरा आत्मज्ञान ब्रह्मज्ञान परमात्माको ज्ञान गर्न सकेर सधैँलाई सुख शान्ति स्थायी रूपमा अविनाशी रूपमा परिपूर्ण रूपमा पाएर आनन्दै आनन्द सुख शान्तिमा रहिरहन सम्भव हुन्छ आजलाई यति नै गरौँ फेरि भोलि नयाँ प्रसङ्गबाट आउँछु तबसम्म अद्वैत प्रदीप बलरामजीसीलाई बिदा पाऊँ नमस्कार